समाज का जो प्रतिबिंब में जहाँ हमी छज जहाँ उभग पत्रकार विशुद्ध एकदम अर्को नक्षत्र में बस्ने जस्तर तो जान सकते अहिले हामी जुन ठाउँमा छौं मलाई चाहिँ देश अहिले पूर्व प्रधान न्यायाधीशहरुले के भनिरहनु भएको छ एउटा एकदमै सर्वभन्दा सर्वश्रेष्ठ चाहिँ दिमागहरुले के भन्नु भएको छ अहिले हामी जहाँ छौं मलाई चाहिँ यो के पत्रकार महासंघ यहाँबाट एकदमै विमुख भएर एकदमै स्वतन्त्र भएर सुत्न सक्छ आज जो सर्वोच्च अदालतमा बहस भएका छन् देशमा आन्दोलन छ नागरिक समाज आज लाठी खाइराछन् अभिव्यक्ति स्वतन्त्रताको निम्ति कि अनि हामी चाहिँ पत्रकार महासंघ सुत अब तिम्रो पक्षधरता नल्याऊ अभिव्यक्ति स्वतन्त्रताको निम्ति नलड भनेर हामी भन्ने त्यो भन्न हुँदैन पत्रकार महासंघले हिजोको जो विरासत छ त्यो सम्मान छ पछिल्लो समयसम्म विष्णु श्रेष्ठले गरेको जुन भूमिकाका निम्ति पत्रकार महासंघ यहाँ जो आछ हामी त्यो ठाउँमा हामीले त्यो मुद्दालाई हुन सक्छ इतिहासहरूको पुनरावृत्तिहरू एउटा दुखान्त हुन्छ कहिले प्रसङ्गका रूपमा हुन्छ यो इतिहासको पुनरावृत्ति नयाँ ढङ्गले हुन्छ इतिहास कहिले पनि के हुन्छ भन्ने उही उही ढङ्गले हिजोकै राजा हिजोकै महाराजाहरूको जन्मिँदैन यहीं भित्र राजा जन्म सक्छन् यहीं भित्र महाराजा जन्म सक्छन् र अल्पमतले संसदमा अल्पमत भएपछि पार्टीमा अल्पमत भएपछि छलफल गरेर नदिकन जन जनप्रतिनिधि संस्थालाई भङ्ग गर्नु त्यो के अग्रगमन हो हामीले अग्रगमन भनौँ त्यो प्रतिगमनै हो त्यसले जुन ढङ्गले चाहिँ लोकतान्त्रिक विधिलाई जुन ढङ्गले मिच्न खोजेको छ पत्रकार महासंघले म त भन्छु पत्रकार महासंघले जो पक्षधरता लियो जुन ढङ्गले मुद्दा उठायो स्वागत योग्य छ राम्रो गरेको छ